Imagine. Mga kasangin ko, asa ta koror kayo lang kami. Ilip, suli kang gara, kain ka no, lila. Mwanti khalpay pa rin dyan, bosir. Timi auda to, torak ko pasari bosir ayo. Ramri pini kati hon ka de ganti aram moni. Ayya babay. Espasi, samsar, sar. Milen. Milen, milen. Kapura gaura. Karuna avatar. Boy, nanti. Kapura gaura. Kapala gaura. Kapura gaura. Kapala gaura. Karuna avatar. Tapari lata. Yo sal na ae muh dekhna lai. Pauna shambhagu. YouTube channel lai subscribe garnu bhayeko chaina bhane sabai bhanda pahila subscribe button ma click gari bell ghanti thitna nabhulnu hola. Yo budho manche ghari auna auncha ghari motna auncha. Aye baba hase kalakar aau koi haidai kan. Aye baba toilet ta basyo kan ke pani rancha dhongale pohne ta hola ni ya. Hai katao. I find no hostel, no room. Yes, I have no money. I have a boy. I have a dog. A dog. Yeah. Ball, bandy. The bow, boyon. What a go, your boyon. Yeah. Ball, bandy. Ball, bandy. Chatio. Timleta. Nera. इला बुड़ी ले पेड़ दे रही थी मेरा बाबू हंसे का लगा रहा कोई हंस जाए ना गाड़ी हेल्प ने मेरा बाबू ये तारा ही चलने मेरी आवो किमलाई मोटी हमरो बल्लन महोत्सव की मेरे की मोटी खालते पारी जन बोशेर तिमी आउदा तो टोरक को पछाड़ी बोशेर आई हो रामरी पिने कोती हो ना गाड़ी गांडी आर मोनी आया बाबा मेरा बाबा एक चली फेर यही था हमरो गले मोहसब की ये उल्टे वार मोरे जो फेर ये था लड़की कहीं यार मोहिला आरुलाई उन्हाँ कितने छोटी वाला साइन है उन्हों बद्री पंगे नहीं को ऐने गाय को कितने छोटा रे आर को छोटा है राई ये ओ रात का युवाने का थोक नहीं ये भाली ये छोरों पानी भायो भाई पराई अरे अरे ये छोरों पानी भायो भाई पराई ये बुहारी ले के गाराई ये छोरों पानी भायो भाई पराई बुहारी ले के गाराई उठा उठा तार भूखे की उठा आओ माय अरे ये दांत रहे इंचन आजकल कौन बुने देखने लाऊंगा लाऊंगा ये भोलिता बुहारी आउचे ताली बजा वही इतने रब्बा गोले मार लपट निभाओगा के दांत आलिये वही तराबरे वालिंगी ये भोलिता बुहारी आउचे ए सासुलाज बोके राई दुलांचे ए भोलिता माँ कश्मीर को आंसे तक करोड़ गए रह जाने इल्ले चुड़ी कम कह रहे खाई चलो लेने ये पर अचल तेजी बुहारी आऊँगा अचल तक कश्ती ते भोलिता बुहारी आऊँचे ते सासुलाई पीते राय धोलाऊँचे ते भोलिता बुहारी आऊँचे सासुलाई बोके राय दायिया पटला दायिया पटला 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 दायिया
पार्न खोजिन्छन्। खैसियो गाने गल्याङमा पहिलो ससुराली पनि यहीँ, दोस्रो पनि यहीँ हो नि भयो। मेरो बुवा ए मेरो भाइ हेर, यिनी केटाहरू बिना योजनाको कति हुन्? राईले अहिले हेर नि, सेतै फुलेकी लाइ लाएर आइन्छ ल ठेकै छ। ओहो दोलु मेरी बहिनी ल ल ताने त आऊ सपास अयो बाबु बुढो मान्छे गाँटे कता कता हो, कता कता हो, फेरि एकचोटि है त हाम्रो के रहेछ यहाँ वालिङ महोत्सवको मान्छे यहाँभित्र छन् क्या? त्यसो भन्नु त भएन। अनि हाम्रो बद्री पङ्गानी खै के चन्द्र शर्मा दुइटी बुढी घरमा आउनुहोस् आउनुहोस् बद्री पङ्गानीलाई बोलाउँछ आउनुहोस्। यस्तो जनगायक अहिले त यो को हो? यो बच्ची यो छोरी काका लिएर आमा पठाउनु पनि तरिका हुन्छ कि एउटा तर त्यस्तो हुनु नि त बद्री पङ्गानी। एकचोटि खुट्टामा ढोक्छु, हामी नेपाली कलाकारका लागि तपाईँ पनि आउनुहोस् त दर्शकमा कसो कसो नेपाली कलाकारको लागि लोकदोरीको लागि एउटा भवन निर्माण गर्नु हो। एकचोटि म भाइमा पल्टेर नमस्कार गर्छु, तपाईँले ताली बजाइदिनुहोस् ल। तेरि पैसा पनि उहाँले दिने हो भने ढौरिन्छु भनेर होइन ल, सम्मान छ ल, एकचोटि साह्रै सम्मान अग्रजसँग भेट्नु हो पिर्ते तिमीले त त्यही चुइकम चपाएको चपाइ छ, धेरै चुइकम नखाऊ ग्यास्ट्रिक हुन्छ, पेटाले कस्तेर झर्ला भन्छ, झर्दै झर्दैन। ओ ऋषि आऊ आऊ, होइन लोकधारी प्रतिष्ठानको अध्यक्ष होइन, सम्मान गर्नलाई बोलाएको आऊ, होइन तिनी फेरि दिनभरि ऋषि साझा शिशी। तर एउटा पुरस्कार घोषणा गर्नु पऱ्यो बद्री पङ्गानी, नेपालका लोकधारी कलाकारहरूको जिल्ला अध्यक्षमा सबैभन्दा कम तौल भएको अध्यक्ष सङ्घको सम्मान छ ऋषिजीलाई। अनि हाम्रो सर हो मलाई लाएर गाँठे ठिक छ, सरको शुभ नाम कमल अधिकारी, कमल अधिकारी कहाँको परादी, कहाँको परादी, पराई त मान्छे पनि कराईबाट यस्तो कालो छन् कि। अनि के गर्नुहुन्छ? ब्याङ्कर ए ट्याङ्कर साझा होइन, मैले त ब्याङ्कर होइन भनेको उही ट्याङ्कर सुन्दैछु, दलबहादुरले फेरि ट्याङ्कर भनेको मुख मिठा गाह्रो छ कि। अनि तपाईँ ब्याङ्कर जस्तो मान्छे, यत्र जनताले कमाएको पैसा तपाईँको ब्याङ्कमा राखेका छन्, एकचोटि सबै जनतालाई सल्युट हालिदिनुहोस्, हामी झडप्प खुट्टो उचालेर बजाउनुहोस् न, पानी त धुलो छैन क्या? तपाईँ पल्टैन त होइन नि, होइन पल्टैन पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टैन, अर्को चाहिँ हल्का घर बाटा पल्टैन, यो चाहिँ होइन, फेरि एकचोटि हान्नुहोस् त नि राम्रोसँग, होइन हान्नुहोस् न हान्नु, होइन सल्युट के सल्युट हान्नु हान्नु, केही भन्नु केही भन्नु ल हान्नुहोस्। कुन खुट्टो रहेछ उचाल्ने यो? दाहिने दाहिने खुट्टो बुढा कुकुरले उचाल्छ जे पनि बोल्दै रहेछन्। अनि बिहा भयो? अनि बिहा भयो, माया प्रेम भनेको के रहेछ थाहा भयो? के रहेछ फरक माया प्रेम? माया प्रेम सोच्नुपर्छ, सोच्नै पर्दैन, माया र प्रेममा फरक अबदेखि बुझिराख्नुहोस्। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ हो कि होइन? हो अरे, तिमी बुढाले पनि हो भनेका छन्, माया हो क्या तिमी? कहिले बुढाले त बसेरै हो ल, सम्मान छ सरलाई, सम्मान छ
अनि हाम्रो यो आयोजक हाम्रो मुख्य आयोजक को हुनुहुन्छ गल्याङ चेम्बर अफ कमर्स बाबा म्यानेजमेन्ट पढेको है त्यो मैले इङ्ग्लिस त कति आउँछ कति मलाई धेरै इङ्ग्लिस आएर मलाई अमेरिकाले पनि बोला अस्ति बाटा हिँडिरहेको इङ्ग्लिसमा आउने मलाई सल्लाह पिसाब गर्न आइरहेको थियो लत्तै सु सेन्टरमा पसेछु पिसाब गर्छु भनेको त जुत्ता मात्रै इङ्ग्लिस धेरै आएर स्वात सु सेन्टर भनेको र अब सुनै होला भनेर आएको त जुत्ता मात्रै त्यस्तो खालको इङ्ग्लिस हो मेरो फेरि म बुढो मान्छे यहाँ आएँ अहिले नेपालमा भाइरस छ के भाइरस छ अरे के भाइरस चन्द्र शर्मा सर कोरोना भाइरस त्यो भाइरसबाट जडाउनु पर्दैन किनभने त्यो भाइरस चाइनाबाट आएको चाइनाको माल धेरै टिक्दैन हामीलाई थाहा छ त्यसो भए कहीँ पनि नडराउनु होला तर सुरक्षित चाहिँ रहनु होला मेरो अनुरोध छ भन्दै अब समय कति छ जति पनि छ आधी घन्टा यो चन्द्र शर्मा बसेको र ऋषि डुम्रे उठेको बराबर गाडे ठिकै छ ओ भाइ चेल चेल लाउ चेल परिया जकेटको भनेको तल हेरिरहेछ ध्यानै तलसँग माइचे त के हो के हो सर ठिक छ नि अरू ठिक छ एकदम ठिक छ नि ल अब हाम्रो प्रीति आले आउनु भएको छ त्यो अरू त सबै राम्रो जस्तो बद्री पङ्गेनीले गीत निकाल्नु हो भने नमस्कार म बद्री पङ्गेनी मेरो पछिल्लो एल्बम ससुरालीमा बजारमा आएको छ सुन्नुहोला लाइक गर्नुहोला सेयर गर्नुहोला कति राम्रो यो प्रीति आलेको अहिले पछिल्लो समय आएछ एउटा गीत भोत्रो नमस्कार म प्रीति आले मेरो गीत आएको छ भोत्रो मेरो भुत्रोलाई लाइक गर्नुहोला अरे त्यसो होइन है अलि बढी त भनिन नि कहिलेकाहीँ मिलाउन खोज्दाखेरि त्यसो हुन्छ ओहो यतापट्टिको मोटो सर जनक सर हो तपाईँको भाइ त्यही त खा बेला भाइ अरू बेला आयो होला काँड पसेजन बिना फेरि गाई नि ल ठिकै छ म बुढो मान्छेले अब थोरै हँसाउनु भनेर आएको यिनी केटाकेटीले जयविधि आश गरे आज शनिबारको त्यो पढिया छन् राईले तिमीलाई गरे मैले गीत गाएको थिएँ नि तिजमा हे छोरो पायो बुहारीलाई छोरी पायो जवाईलाई हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई यस्ता गीतमा ताली यस्ता गीतमा ताली बज्दैन बाजी आउने जाइन तारा बाजी भनेर स्कुलमा पढ्छन् घर जाँदा मामा बाइकमा आउँछन् पढाइ हेर माइचु आए पापा भनेर स्कुलमा पढ्छन् घर जाँदा माइजूले पापा सलीमा पापा सेपा ल्याउने दुइटा केटा मिठाई टोकेर आउँथिन् त्यही भएर यो कविता अबदेखि सुधार्नु के हुन्छ यसको थाहा छ तारा बाजी मामा आए बाइकमा माइजू आइन् पछाडि लाकी रहेछन् साडी चक्लेट ल्याइन् क्याडबरी क्याडबरी भाँच्यो प्याट मुखभित्र केटाकेटीलाई पुग्यो अब हाम्रो सरको पालो आउनुहोस् तपाईँ पण्डित हो पण्डित हो स्वस्तानी पढ्नुहुन्छ पढ्छु पप्पु र गौरव पप्पु र गौरव त्यसपछि के हो जान्दिनँ कस्तो खालको पण्डित हो यार कसलाई आउँछ यो पप्पु यसपछि संसार सार मिलेन मिल्दै मिलेन पप्पु र गौरव करुणा अवतार भएन के पप्पु र गौरव कपाल गौरव पप्पु र गौरव कपाल गौरव करुणा अवतारम टपरी लतारम संसार सारम भुजगेन्द्र हारम दुनाका पैसा गजभित्र पारम त्यही हो
ला अलिअलि मिलाएको सरलाई पनि सम्मान छ भन्दै के भन्ने छ ठिकै छ त्यहाँ गएर कुर्ची तानेर भाइमा भर्नुहोस् ए दल्लु आउनुहोस् आउनुहोस् बाबा मगरको छोरो गाँटे बाहुन केटीपट्टि आएर अनि के छ यो चस्मा किन छाती हाल यो बाइकमा हिँड्दा मात्रै खुसी परेको छ यो बाइकमा हिँड्दा छाती हाल यो आँखा बिग्रे आँखा लाउने दिमाग बिग्रे टाउका लाउने मुटु बिग्रे कमरा लाउने हो नि हो यो सम्मान छ हाम्रो अर्को ठाकुर सर कता हुनुहुन्छ यही भन्नुहोस् न ठाकुर सर खै तपाईँ हो अध्यक्ष खै अध्यक्षज्यू आउनुहोस् अनि त्यसपछि अर्को महासचिवज्यू अनि अर्को को हुनुहुन्छ ए अर्जुन सर बा राणा भाट तपाईँ महासचिव धेरै नै प्रतिनिधिमूलक तपाईँहरूको एउटा प्रतियोगिता हुँदैछ ल हेर्नुहोस् है चन्द्र सर तपाईँ निर्णायक प्रतियोगिता हुँदैछ जो फर्स्ट हुन्छ नि ए जो राम्रो नाच्छ नि त्यो फर्स्ट हुन्छ अब सुरु सुरु है तिनजना सुरु नबुझ्याउ है बा गाइया गर्नुहोस् न गाइया पतलाई गाई ल गर्नुहोस् गर यसै त महोत्सव सफल हो नि ल सुरु सुरु यो आइत्या गर्नुहोस् ल ए धाइया पतलाई धाइया यो तिनटै छोरछोरी पाएको आइज ल तिनैजना सरलाई सम्मान गर्दै सम्पूर्ण आयोजकलाई सम्मान गर्दै एकचोटि ताली बजाइदिनु होला सबैजनाले भन्दै लामो कुरा नगरिकन बस ए म बहिनी तिम्रो तिम्रो नाम के हो थाहा छैन यिनकी आमा हराइन् लो कहाँ छौ तुरन्त आऊ साँच्चै हो यिनकी आमा उचाल्नुहोस् ओ यिनकी आमा हराइन् लो कतै झन् छिटो खोजाऊ ए सन्तानको माया खै आमा खै तिम्रो नाम के हो केही थाहा छैन दलबहादुर परिया ए सिङ्गाली त्यही त धन्न पालपाली भनिन्छ ल ल एकचोटि यो नानी जसको हुनुहुन्छ एकचोटि लिन आउनु होला तपाईँको हो ए मेरी आमा त्यति मोटीले यति पातलो पाइकी ए कल्पना अरियल मामा घर गल्को कहाँ छौ छिटो आऊ कति दुःख गरेर पाऊ अहिले छोड्ने ल भन्दै यो सन्तानको मायाको कुरो गर्छु यो सन्तान भर्खर हरायो अब भेटियो ए ठुली एउटा परिवारमा चारजना सदस्य रहेछन् बाउ आमा छोरो र बुहारी छोरो दिनभरि काममा जाँदो रहेछ साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन् पैसा कति कमाएर आइस अनि त्यसपछि बुढीले सोध्छ काम गरेर आएको श्रीमानलाई मलाई के ल्याइदिनु भएको छ अनि आमाले सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस् तँलाई सन्चो छ या बिसन्चो छ बाउलाई पैसा भए पुग्दो रहेछ श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ तर ती जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ एकचोटि जन्मदिने आमाको लागि ताली बजाइदिनु होला मेरो भन्ने केही पनि छ चितवनको एउटा घटना सुनाउँछु एउटा परिवारमा छोरा र बुहारीले बुढी आमा पालेर बस्या एक दिन बुहारीले भने तिम्री आमा जहिले फुकिया फुके जे प्रकार खान्थे पनि जस दिने होइन आमालाई लैजाऊ आश्रम छोड बुहारीले भनेपछि छोराले नमान्ने कुरो भएन आमालाई लय आश्रम छोडे आनन्द बसिया थिए अर्को दिन उज्यालो नहुँदै टुप्लुक्क आमा आइपुगिन् छोरा बुहारीले सोधे आमा हिजो लगेर आश्रम छोडे आज किन आमाले भनिन् बाबु त सानो छँदा गलन बजार डुल्दा जहिले पनि केही न केही मागेर सताउँथे आज आश्रममा जेरी पकाएका रहेछन्
त्यही खान्तिस् कि भनेर छोड्न आएकी हो, म बस्न आएकी होइन, त्यो जेरी छोडेर म फेरि आश्रम जान्छु। आमाको मन त्यति महान हुन्छ, एकचोटि आमालाई ताली बजाइदिनु होला, मैले त्यति मात्रै भन्न खोजेको हो। र म यहाँ आउँदै थिएँ, एकजना ठुला भेट्थेँ 80 वर्षका, को को आछौ बुढी र म, अनि बुढी खै भनेको बुढी आउन खोजेकी थिए, घरै छ बिरामी भएर, अनि छोराहरू छन् भनेको दुईवटा विदेश छन्, दुईवटा काठमाडौँ छन्, अनि दसैँ तिहारमा आएन है भनेको दसैँ तिहारमा के को आउने हो बाबु, कान्छो छोरो यहीँ वालिङ ससुराली आएर टिको लाएर गएछ, यहीँ गल्याङ आएर हाम्रा बा आफ्नो टिको लाएन भनेर साह्रै दुःख पोख्नु। त्यही बुवाको कथा र मेरो कथा एक टुक्का गीत गाउँछु वृद्धहरूको सम्मानमा, त्यो गीत लगाइदिनु होला ऋषिजी कता हुनुहुन्छ। सुरुबाट है एकै टुक्का त्यो गीत गाउँछु वृद्धहरूको। बाबु यो शरीर पनि यो दसैँमा आउनु पर्छ है बाबु, आमा खाँदै दिसा खाँदै दिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई, साल दसैँमा जसरी पनि आइन भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ, त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है बाबु, छोरा जसरी पनि आइज है बाबु, पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु मेरो बिन्ती छ जन्मदिन बाबु खोजेको भने तपाईँले लाखौँ कमाउनुहोस् करोडौँ कमाउनुहोस् तपाईँको नाम संसारले चिनोस्, तर तपाईँका कारणले तपाईँका बुवामा रहेका छन् भने तपाईँले गरेको प्रगति केही पनि होइन। कसैले पनि जन्म दिने बुवा आमालाई नरुवाउनु होला, नरुवाउने जतिले ताली बजाउनु होला, यही सन्देश भन्दै म बुढो मान्छे हँसाउन आएँ तर किन आएँ भन्ने चाहिँ थाहा भएन, हँसाएँ कि हँसाएँ थाहा छैन। यति भन्दै मलाई बेटल गाउन पनि मन थियो, आफ्नो बाटो लागि हाल बरु ए धेरै आछन् बाटामा गाई गोरु गाउन मन थियो, ऱ्याप पनि गाउँछु फेरि मैले ओए
कलेजमा सबैभन्दा डेन्जर मेरो ध्यान छ, पढाइसढाइ हरायो, केटीतिरै ध्यान छ, ओ या ओ या गर्दा फाइदा छ, ओ या गर्दा ग्यास्ट्रिकै ठोली ग्यास्ट्रिक सेरलेक्टै। त्यही भएर गीतले पनि स्वास्थ्यलाई राम्रो गरिरहेको हुन्छ भन्दै आदरणीय कलाकार चन्द्र शर्मा, बद्री पङ्गनी, कृति आले, ऋषि डुम्रे, सिरदार अधिकारी सम्पूर्ण प्रति सम्मान गर्दै म बोलो मान्छे जान्छु सर। धेरै धेरै धन्यवाद छ पुरुषोत्तम भण्डारी पुर्खेवाला, एकचोटि जोरदार ताली तपाईँहरूको। मेलो पाएको अझै पाएको छैन, पछि फेरि उहाँ अर्को भेषमा पनि आउन सक्नुहुनेछ यहाँहरूको।